परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा कतिपय विषयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो सभामुख महोदय? बडा चिन्ताको विषय बनेको छ सभामुख महोदय। गृहमन्त्री बालपनको, बाल केटाकेटीपनको सदस्य प्रदर्शन त्यहाँ गर्नु भएन। के देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेर्न छोडेको हो? मौखिक रूपमा सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्पराको सिर्जना भएको हो? के अझै पनि जनतालाई फेरि ढाँट्नका लागि यो सूचना प्रकाशित गरिएको हो? सूचनाका कर्मचारीलाई राति बोलाएर विज्ञप्ति निकालौँ भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ सभामुख महोदय? गृह मन्त्रालयको मन्त्रीको आदेश प्रहरी प्रशासनले नटेर्ने। यदि गृह मन्त्रालय यसै गरी सूचना सार्वजनिक गर्ने हो भने प्रहरीलाई लेखेको सूचना सार्वजनिक गर्ने, सशस्त्रलाई लेखेको सूचना सार्वजनिक गर्ने, अन्य सूचना सार्वजनिक गर्ने हो भने गोप्यताको हक कहाँ रहने भयो सभामुख महोदय? यो बडा चिन्ताको विषय छ। यसको बारेमा म जवाब सदनमा माग्न चाहन्छु सभामुख महोदय। मान्छे पक्रिन नसक्ने अनि सूचना जारी गर्ने सभामुख महोदय, जनतालाई मूर्ख बनाउने काम नगरियोस्, संसदलाई मूर्ख बनाउने काम नगरियोस्। म अनुरोध गर्न चाहन्छु, यो अपराध अनुसन्धान आचार संहिताको विरुद्धमा भयो सभामुख महोदय। यो अहिलेको पत्र आफूलाई फेरि मिडियामा एउटा हौवाका भरमा प्रस्तुत गर्ने काम मन्त्रीहरूले नगरून् र सस्तो लोकप्रियता नखोजुन् भन्ने अनुरोध गर्न चाहन्छु। जता हेरौँ भ्रष्टाचारका कुराहरू मात्रै सुन्छौँ र देख्छौँ। भ्रष्टाचार, पैसाको भ्रष्टाचार, पदको भ्रष्टाचार। सभामुख महोदय, भ्रष्टाचार भनेको पद र पैसाको मात्रै हुँदैन। देशभित्र भएका अनगिन्ती सम्भावनाहरूको खोजी नगरिनु पनि भ्रष्टाचार हो। त्यसैले हामीले सम्भावनाहरूको यथेष्ट खोजी गर्नुपर्नेछ। एक आपसमा मुद्दा मामिलाका बारेमा अड्काउने सड्काउने होइन, मिलेर गर्नुपर्ने आवश्यकता पनि छ। हामी जुटेर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। विकासका कामहरू अब कसरी चुस्त र दुरुस्त बनाउने भन्नेतर्फ अब हाम्रो बहस सोझिन आवश्यकता छ। प्रशासनलाई कसरी चुस्त र दुरुस्त बनाउने, प्रभावकारी बनाउने भन्ने विषयतर्फ हाम्रा बहसहरू सोझिन आवश्यक छ। यो बदलिदो समयमा बदलिदो शैली अपनाउन सकेनौँ भनेदेखि नयाँ विकास गर्न सक्दैनौँ। पुरानै चिन्तनबाट त नयाँ विकास कसरी सम्भव होला र खै? त्यसैले हामीले नयाँ चिन्तन गर्न आवश्यकता छ। रामहरि खतिवडाजी किन उठ्नु भएको छ? के विषयमा बोल्दै हुन्छ? सभामुख महोदय, मैले अनुमति पाऊँ? ल, के सामूहिक विषय? समसामयिक विषय सभामुख महोदय। 3 मिनटमा आफ्नो विषय राख्नुहोस्। सभामुख महोदय, भर्खरै हामीले संसदमा सभामुखको निर्वाचन सम्पन्न गर्यौँ। सर्वप्रथम यहाँ सभामुख निर्वाचित हुनुभएकोमा नेपाली काङ्ग्रेस पार्टीले पहिलेबाटै बधाई दिइसकेको छ। सम्पूर्ण नेपाली काङ्ग्रेस पार्टीको र हाम्रो तर्फबाट यहाँलाई सफल कार्यकालको हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। संसदको भूमिकाको बारेमा सभामुख महोदयलाई थाहा नै छ। यहाँको भूमिका यो संसदमा सबभन्दा उच्च मूल्याङ्कन गर्ने भूमिकाको रूपमा रहोस्, त्यसमा शुभकामना दिन चाहन्छु सभामुख महोदय। सभामुख महोदय, भर्खरै गृह मन्त्रालयबाट एउटा पत्र सार्वजनिक भएको सूचना आयो। सम्माननीय सभामुख महोदय, नेपालको इतिहासमा अपराधीलाई खोज्दै जाँदा प्रेस विज्ञप्ति निकालेर खोज्ने जाने परम्पराको सुरुवात भएको छ। यो गृह मन्त्रालयको पद बहाल गर्नुभएका धेरै मन्त्रीहरू आज यो संसदमा हुनुहुन्छ। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा कतिपय विषयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो सभामुख महोदय? बडा चिन्ताको विषय बनेको छ सभामुख महोदय। गृहमन्त्री बालपनको, बाल केटाकेटीपनको सदस्य प्रदर्शन त्यहाँ गर्नु भएन। के देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेर्न छोडेको हो? मौखिक रूपमा सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्पराको सिर्जना भएको हो?
के अझै पनि जनतालाई फेरि ढाँट्नका लागि यो सूचना प्रकाशित गरिएको हो? सुत्न गएका कर्मचारीलाई राति बोलाएर विज्ञप्ति निकालौँ भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ सभामुख महोदय? यो परम्परा कहाँ जाँदैछ र भोलि मुलुक कहाँ जाने हो? यो हामीलाई चिन्ताको विषय बनेको छ सभामुख महोदय। म फेरि पनि अनुरोध गर्न चाहन्छु, आज हामीलाई चिन्ताको विषय गृह मन्त्रालयको मन्त्रीको आदेश प्रहरी प्रशासनले नटेर्ने। यदि गृह मन्त्रालय यसै गरी सूचना सार्वजनिक गर्ने हो भने प्रहरीलाई लेखेको सूचना सार्वजनिक गर्ने, सशस्त्रले लेखेको सूचना सार्वजनिक गर्ने, अन्य सूचना सार्वजनिक गर्ने हो भने गोप्यताको हक कहाँ रहने भयो सभामुख महोदय? यो बडा चिन्ताको विषय छ। यसको बारेमा म जवाब सदनमा माग्न चाहन्छु सभामुख महोदय। मान्छे पक्रिन नसक्ने अनि सूचना जारी गर्ने सभामुख महोदय, मलाई थाहा छ। म प्रधानमन्त्रीको संसदमा प्रधानमन्त्रीलाई हामीले विश्वासको मत दिन जाँदाखेरि म मान्य गृहमन्त्री सँगसँगै मान्य गृहमन्त्रीले 170 नम्बरमा सही गर्नुभएको छ। उहाँले विज्ञप्ति जारी गरेको अपराधी भनेर चिनिएको र उच्च अदालतले उहाँलाई पक्राउ गर्न आदेश गरेको मान्छेले 194 स्थानमा सही गर्नुभएको छ सँगै लाइनमा बसेर। म आफैले 186 नम्बरमा सही गरेको छु एउटै रोमा बसेर। के यहाँ मान्य सदस्यहरूले अपराधीलाई चिनाइदिने हो कि गृहमन्त्रीले यो सदनभित्र हतकडी लिएर आउनुहोस् भनेका छौँ हामीले? अपराधी पक्रिनुहोस् भन्दाखेरि प्रेस विज्ञप्ति दिने परम्परा एकदम गलत हो सभामुख महोदय। यो पत्र जनतालाई अर्को नाटकको रूपमा प्रदर्शन गरिरहेछ, यसमा हाम्रो घोर आपत्ति छ सभामुख महोदय। त्यसैले सभामुख महोदयसँग हामी रुलिङ चाहन चाहन्छौँ, जनतालाई मूर्ख बनाउने काम नगरियोस्, संसदलाई मूर्ख बनाउने काम नगरियोस्। म अनुरोध गर्न चाहन्छु, यो अपराध अनुसन्धान आचार संहिताको विरुद्धमा भयो सभामुख महोदय यो अहिलेको पत्र। म फेरि पनि भन्छु, अपराध अनुसन्धान आचार संहिताको विरुद्धमा पत्रचार गर्ने पद्धति आफूलाई फेरि मिडियामा एउटा हौवाका भरमा प्रस्तुत गर्ने काम मन्त्रीहरूले नगरून् र सस्तो लोकप्रियता नखोजुन् भन्ने अनुरोध गर्न चाहन्छु। यो संसदमा धेरै कुराहरू छानबिनको जरुरी सभामुख है। कसैको नागरिकताको बारेमा छानबिन होला, कसैको पासपोर्टको बारेमा छानबिन होला। यो विषयमा गृहमन्त्रीको जवाब चाहियो। जवाबका लागि सभामुखबाट रुलिङको आवश्यकता देख्छु सभामुख सदस्य आफ्नो कुरा राख्नुभयो, बसौँ। रुलिङको लागि अनुरोध गर्छु सभामुख। बसौँ मान्य सदस्य। यहाँले आफ्नो विषय राख्नु भएको छ, अहिले आसन ग्रहण गरौँ मान्यज्यू। मान्यज्यू, सभामुख महोदय, विषय के छ? म देश र जनताको पीडाका विषय राख्न चाहन्छु। जस्तो सभामुख 2 मिनेटभित्र राख्नुहोस्। को बहराइचको कारागारमा 53 जना नेपाली कैदी बन्दी भएको प्रकाशित भयो। त्यसो भए भारतका सबै जेलहरूमा कति नेपाली छन्? गृह मन्त्रालयसँग यो रेकर्ड छ कि छैन? धादिङको रोराङका चेपाङहरू अहिले आगो तापेर रात बिताइरहनु पर्ने स्थिति छ। सरकार त्यहाँ कहिले पुग्ने हो? र 70मा म्याद गुज्रेको कोरोना विरुद्धको खोप लगाइयो, यो सरकारलाई थाहा छ कि छैन? र सभामुख महोदय, 6 महिना यता विदेशी लगानीका थप 131 उद्योगीलाई अनुमति दिएपछि स्वदेशी उद्योगी मासिने चिन्ता भएको भनेर आएको छ। स्वदेशी उद्योग विकास गर्ने कि विदेशी लगानी ल्याएर नेपालीलाई शोषण गराएर नाफा जति सबै विदेश पठाउने? सरकारले यसमा ध्यान दिनु पर्यो, प्रधानमन्त्रीजीको यसमा जवाफ आउनु पर्यो। र साथसाथै सरकारको नेतृत्व अदूरदर्शी हुँदा विश्वका 50 सहरमध्ये काठमाडौँ उपत्यका सबभन्दा बढी प्रदूषित भनेर आएको छ। सरकारलाई यो थाहा छ कि छैन सभामुख महोदय? र साथसाथै भारतमा अरबपतिहरू 166 जना छन्, तर विश्वकै सबभन्दा गरिब देश रे नेपालको स्थिति के छ? यस्तो तथ्याङ्क सरकारसँग छ कि छैन? प्रधानमन्त्रीजीले यसमा स्पष्ट गर्नको लागि म आग्रह गर्न चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद। सम्माननीय सभामुख महोदय, युद्धका कठ्याङ्ग्रिँदा छोटा दिनहरू बिस्तारै
न्यानो घाम लाग्ने दिनमा परिवर्तन हुँदैछन्। छिट्टै वसन्त ऋतुहरू आउँदैछन् अनि तुसारो लागेर रुख बिरुवा कठ्याङ्ग्रिरहेका छन्। तुसारोले कठ्याङ्ग्रिरहेका रुख बोट बिरुवाहरू नयाँ पालुवा बनेर पलाउनेछन्। राजनीतिमा पनि समयको चक्र फेरिरहन्छ। यो रोस्टमबाट यो गरिमामय सदनको चारैतिर आँखा डुलाउँदा यस्तो लागिरहेछ नेपालको राजनीतिमा वसन्त छाइसकेको छ। नयाँ सपना लिएर, नयाँ आशा लिएर नयाँ माननीय सांसदहरू आइसक्नु भएको छ। सँगै लामो राजनीतिक यात्रा गरेर देशका सुख दुःखहरूसँग सँगसँगै र देशका विभिन्न कथा व्यथाहरूसँगबाट जुझ्दै सङ्घर्ष गरेर नेपालको राजनीतिक इतिहासमा एउटा नाम स्थापित गर्दै आफैमा सिङ्गो संस्थाको परिचय दिँदै पुरानो अनुभवी सांसदहरू पनि यहाँ हुनुहुन्छ। परिवर्तनशील समयको काँचुली फेर्दै गरेको नेपाली समाज र राजनीतिको प्रतिबिम्ब आजको यस सदनमा देखिरहेको छु। सभामुख महोदय, नेपालको नागरिकको सर्वोच्चता र स्वतन्त्रताको पैरवी गरिने यस गरिमामय संसदमा आफ्नो पहिलो मन्तव्य राख्दै गर्दा म सर्वप्रथम त नेपाली स्वतन्त्रता र स्वाधीनताका लागि सङ्घर्ष गर्ने सम्पूर्ण शहीद र योद्धाहरूप्रति आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। सामाजिक न्यायका लागि देशभर उठेका आन्दोलनहरूप्रति मेरो उच्च सम्मान छ। यति बेला म मेरा काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाताहरूलाई पनि सम्झिन चाहन्छु। नाङ्लेभारे, पटाप, छाप भन्ज्याङ, पालुबारी जस्ता गाउँहरूबाट मतदान गर्नुहुने मेरा मतदाता र रातोपुल, कोटेश्वर, जडीबुटी, पेप्सीकोला, काँडाघारी जस्ता सहरमा बसेर मलाई मतदान गर्नुहुने मेरा मतदाताहरूको आशा र भरोसालाई हृदयमा साँचेर आज म मेरा विचारहरू व्यक्त गरिरहेको छु। काठमाडौँ क्षेत्र नम्बर 2 का जनताको प्रतिनिधिको हैसियतमा यहाँ बोल्दै गर्दा मलाई थाहा छ यो क्षण म माथि भरोसा राख्ने आम नेपालीहरूको गर्वको क्षण मात्रै होइन, यो नेपालको राजनीतिक इतिहासमै एउटा पानी ढलो क्षण पनि हो। नेता भनेको एउटा ठुलो शरीर भएको, ठुलो कद भएको व्यक्ति हुनुपर्छ भन्ने भाष्य यो समाजबाट विलय नहुँदै एउटा 27 वर्षीय युवामाथि भरोसा गरेर आफ्नो सपनाको चाबी सुम्पिने आम मतदाताहरूको एउटा गर्विलो क्षण पनि हो। यदि म गलत छैन भने सभामुख महोदय, मेरो यो उपस्थिति यो सदनकै निम्ति पनि ऐतिहासिक क्षण हुन सक्छ, किनकि सम्भवतः यो भन्दा अगाडि मभन्दा कान्छो व्यक्तिले यो रोस्टमबाट यो सदनलाई सम्बोधन गर्ने मौका अवश्य पनि पाएको थिएन होला। यो इतिहासको एउटा पानी ढलो क्षण यसकारण पनि हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको यो दोस्रो संसदमा उपसभामुख पदका लागि सीमान्तमा रहेका 2 समुदायका महिलाहरू लोकतान्त्रिक पद्धति मार्फत प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। लोकतन्त्र भनेको फगत शासन पद्धति मात्र होइन, जनताहरूको जीवनशैली पनि हो। त्यसैले लोकतन्त्रको अब्बल परीक्षा समाजको सबैभन्दा पिछडिएको वर्गले मूलधारको प्रतिस्पर्धामा भाग लिन पाउँदा मात्रै सम्भव हुन्छ भन्ने कुरा पनि तपाईँ हामी सबैजनालाई थाहा नै छ। आजका 2 जना सीमान्तकृत समुदायका महिला लोकतान्त्रिक पद्धति अनुसार हुने उपसभामुख पदका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यो आफैमा लोकतन्त्र सुदृढ हुँदै गएको हो भन्ने सङ्केत पनि हो। उहाँहरूको प्रतिस्पर्धा एक सुखद संयोग मात्र नबनोस्, बरु यस्ता प्रतिस्पर्धाहरू हाम्रो लोकतान्त्रिक अभ्यासको सामान्य प्रक्रिया बन्दै जाओस्, ताकि सीमान्तमा रहेका आम मानिसहरूले मूलधारको राजनीतिमा, मूलधारको प्रतिस्पर्धाहरूमा आफूलाई सहभागी गराउन सकुन् अनि मात्र हामीले हाम्रो लोकतन्त्र उन्नत भएको महसुस गर्न सक्छौँ। सभामुख महोदय, लोकतन्त्र संस्थाहरूको पनि संस्था हो। संसद जनताहरूको भावनाको प्रतिनिधित्व हुने साझा थलो हो। 275 जनाको प्रतिनिधित्व हुने यस सदनमा यति बेला देशभरि रहेका सम्पूर्ण मतदाता, देशभरि रहेका सम्पूर्ण नागरिकहरूको प्रतिनिधित्व भइरहेको छ तपाईँ हामी मार्फत।
यो आशालाई वास्तविकतामा बदल्न विकसित र विकसशील समाजलाई मध्यनजर गर्दै हामीले समय सापेक्ष ऐन नियम कानुनहरू बनाउनु छ। आम नेपालीको त्याग र बलिदानबाट हामीले सबैभन्दा उच्चतम राजनैतिक व्यवस्थाको रूपमा लोकतान्त्रिक व्यवस्था हासिल गरिसकेका छौँ। तर यो बामे सर्दै गरेको लोकतन्त्रलाई स्थापित गर्नुपर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ। हामी सबैलाई थाहा छ देश अहिले गम्भीर आर्थिक सङ्कटमा छ। लगभग 42% हिस्सा ओगट्ने युवा पुस्ताबाट लिन सकिने यथेष्ट जनसाङ्ख्यिक लाभको बावजुद पनि देश अहिले गम्भीर आर्थिक सङ्कटमा परेको छ। जता हेऱ्यो भ्रष्टाचारका कुराहरू मात्रै सुन्छौँ र देख्छौँ। भ्रष्टाचार, पैसाको भ्रष्टाचार, पदको भ्रष्टाचार। सभामुख महोदय, भ्रष्टाचार भनेको पद र पैसाको मात्रै हुँदैन। देशभित्र भएका अनगिन्ती सम्भावनाहरूको खोजी नगरिनु पनि भ्रष्टाचार हो। त्यसैले हामीले सम्भावनाहरूको यथेष्ट खोजी गर्नुपर्नेछ। यही सम्भावनाहरूको यथेष्ट खोजी नभएको कारण मासिक 20,000 रुपैयाँ कमाउन पनि आज युवाहरू विदेश पलायन भएका छन्। सग्लो शरीर लिएर गएका हाम्रा सक्षम युवाहरू कति बाकसमा फर्किएका छन्, कति बन्धक बनिएका छन्, कति पिटिएका छन्, कति लुटिएका छन्। यो समग्र देशप्रतिको अन्याय हो। वार्षिक करिब 5 खर्बको रेमिट्यान्स भित्र्याउँदा समेत आम नेपालीको जीवनमा केही मात्रामा भौतिक सुखशैल बाहेक तात्विक परिवर्तन भएको तपाईँ हामीले खासै देख्न सकिरहेका छैनौँ। राजनैतिक हिसाबले लोकतन्त्र हासिल गरे पनि हामीले नेपाली समाजमा न्याय, स्वतन्त्रता र समानता स्थापित गर्न सकिरहेका छैनौँ। यति भनिरहँदा यो पनि देशमा केही पनि हुन सक्दैन भनेर निराश भएका युवाहरू आज देशमा सम्भावनाहरू देखेर, थोरै भए पनि परिवर्तनहरू देखेर आशा राखेर अब देश फर्किने योजनाहरू पनि बनाइरहेका छन्। ती तमाम विदेशिन बाध्य भएका नेपालीहरूका सपनाहरूलाई अटाउन सक्ने नेपाल बनाउनु पर्नेछ। अब सम्भावनाहरूको अविलम्ब खोजी गरिनुपर्छ, तर फुटेर होइन, जुटेर गर्नुपर्छ। एक आपसमा मुद्दा मामिलाका बारेमा अड्काउने सड्काउने होइन, मिलेर गर्नुपर्ने आवश्यकता पनि छ। हामी जुटेर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ। विकासका कामहरू अब कसरी चुस्त र दुरुस्त बनाउने भन्नेतर्फ अब हाम्रो बहस सोझिन आवश्यकता छ। प्रशासनलाई कसरी चुस्त र दुरुस्त बनाउने, प्रभावकारी बनाउने भन्ने विषयतर्फ हाम्रा बहसहरू सोझिन आवश्यक छ। यो बदलिदो समयमा बदलिदो शैली अपनाउन सकेनौँ भनेदेखि नयाँ विकास गर्न सक्दैनौँ। पुरानै चिन्तनबाट त नयाँ विकास कसरी सम्भव होला र खै। त्यसैले हामीले नयाँ चिन्तन गर्न आवश्यकता छ। लोकतन्त्रको प्रवर्धन गर्दै संसदीय परम्पराको मर्यादाभित्र रहेर हामीले मिलेर काम गर्नु छ। प्रविधि मात्रै होइन, अब प्रवृत्ति पनि बदल्नुपर्छ। सधैँ इतिहासमा मात्रै हामीले गर्व गरिरह्यौँ। इतिहास भनेको गर्व गर्ने चिज, पढ्ने चिज मात्रै होइन महोदय। हामीले इतिहास भनेको लेख्ने पनि चिज हो र अब यो इतिहास लेख्नुपर्ने समयमा हामी आइसकेका छौँ। यो इतिहास लेख्ने अवसर जो कोहीलाई प्राप्त हुँदैन, तर आज हामीलाई प्राप्त हुँदै गर्दा इतिहास लेख्न सकेनौँ भनेदेखि इतिहासमा हामीलाई धिक्कार्ने छन् हाम्रा भावी पुस्ताहरूले। त्यसैले यो प्राप्त भएको अवसरलाई तपाईँ हामीले अवसरको रूपमा लिएर अगाडि बढाउनु पर्नेछ। सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अर्थ राजनीति विकास, सामाजिक सांस्कृतिक रूपान्तरण र विश्व सम्बन्धको नयाँ आधारशिला खडा गर्न नवीन सोच, परिष्कृत विश्वदृष्टि र उच्च नैतिक बलसहितको नयाँ नेतृत्व लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। यो सदनलाई पक्ष र प्रतिपक्षको चिन्तनमुखी थलो बनाउनु पर्ने कुरामा हाम्रो जोड रहेको छ। भर्खरै बामे सर्दै गरेको लोकतन्त्रलाई बलियो बनाउनको लागि पक्ष र प्रतिपक्षमा छलफल गर्नै पर्ने हुन्छ। त्यो हामी कसैलाई नहोच्याइकन र नरिझ्याइकन गर्नुपर्छ। त्यो हामी गर्न सक्छौँ। शक्ति सङ्घर्षको भुलभुलैया र लोक रिझ्याइबाट अलिकति माथि उठेर संविधानवादको भावनालाई आत्मसात गर्दै साँचो अर्थमा सामाजिक न्यायका लागि आवाज उठाउने हो कि त्यही लोक रिझ्याइ र शक्ति सङ्घर्षको भुलभुलैयामा रमाउने हो, त्यो तपाईँ हाम्रो हातमा छ। यो गरिमामय सदन न्याय, समानता र स्वतन्त्रताको पक्षमा वकालत गर्ने थलो हो। हाम्रो सभ्य र समुन्नत छलफलले लोकतन्त्र बलियो हुन्छ, नागरिक बलियो हुन्छ।
यहाँको छलफलले हामीमाथि विश्वास गर्ने जनताहरूलाई विश्वास दिलाउनु छ कि जनताहरू मतदाता मात्रै हैनन्, जनताहरू केवल एक भोट मात्रै हैनन्, बरु नागरिक हुन्। उहाँहरूको नागरिक हुनुको परिचय तब मात्र हामी दिन सक्छौँ जब हामीले उहाँहरूको आफ्नो अमूल्य मत मार्फत निर्वाचित गरेर पठाउनु भएका हामीहरू उहाँहरूका समस्या र सपनाका बारेमा घनीभूत छलफल गर्छौँ र सकारात्मक परिवर्तनका लागि तयार भएर कदमहरू अगाडि बढाउँछौँ। सभामुख महोदय, हामीले शासकीय स्वरूपमा लोकतन्त्र त स्थापित गर्यौँ, तर लोकतान्त्रिक संस्थाहरूलाई सुधार किन हो गर्न सकिरहेका छैनौँ। राज्यका हरेक महत्त्वपूर्ण लोकतान्त्रिक संस्थाहरू अहिले धाराशाही अवस्थामा छन्। संविधान लेखिँदैमा न्याय, समता र स्वतन्त्रता प्राप्त हुँदैनन्, पुरा हुँदैनन्। तिनको त निरन्तर पैरवी गरिरहनुपर्छ। पक्कै पनि तपाईँ हाम्रो दायित्व लोकतन्त्रको पैरवी गर्ने र बडो मुस्किलले बनाइएको संविधानको रक्षा गर्ने हुनुपर्छ। संविधानको भावनालाई आत्मसात गर्न सकियो भने मात्रै सही अर्थमा हामीले हाम्रो शिशु लोकतन्त्रलाई अगाडि बढाउन सक्छौँ। संविधानप्रति कतिपय समूहका विमतिहरू पनि छन्, जसलाई यही सदनमा व्यापक छलफल गरी टुङ्ग्याउनुपर्छ, किनकि राजनीति र लोकतन्त्र भनेको सहमति मात्रै होइन, विमति पनि हो। एकाङ्की विचार हाबी हुनु, प्रतिपक्ष विचार शून्य हुनु वा त्यसलाई नजरअन्दाज गरिनुले लोकतन्त्रको क्षयीकरण हुन्छ। त्यसैले माननीय सदस्यहरू समक्ष मेरो आग्रह पनि छ, यो लोकतन्त्रको सुदृढीकरण र संविधानको रक्षा गर्नको लागि तपाईहरूका प्रतिपक्षी आवाज यो सदनमा बुलन्द भइरहनुपर्छ। विचारको विविधता र प्रतिपक्षी विचारको सहनशीलता, परस्पर प्रतिस्पर्धात्मक विचारको मन्थनले नै लोकतन्त्रलाई उन्नत बनाउन सक्छ। त्यसैले वाद विवाद यस सदनको आधारभूत लक्षण हुनुपर्छ। हामीले हाम्रो संसदीय शक्तिलाई फगत अङ्कगणितको खेल मात्रै मान्यौँ भने हामीले पाएको अमूल्य मतको अपमान त हुन्छ नै, तर नागरिकमाथि, समग्र देशमाथि पनि अन्याय हुन्छ। हामीले यहाँ के छलफल गर्यौँ, कस्तो विषयमा छलफल गर्यौँ, के विषयमा टीका टिप्पणी गर्यौँ, कस्तो हाउभाउ व्यक्त गरिरहेका छौँ, यो सबै आम जनताले आज टेलिभिजन मार्फत हेरिरहनु भएको छ। त्यसैले लोकतन्त्र र संविधानलाई सुदृढ गर्ने यावत कुराहरूको सन्दर्भमा यस सदनको काम कर्तव्यलाई कुशलतापूर्वक निर्वाह गर्नुपर्छ भन्ने पक्षमा सदैव उभिरहनु भएको र यस अठोटका साथ अगाडि बढिरहनु भएकी, राजनीतिमा प्रवेश गर्नु अगाडि समाज सेवामा आफूलाई समर्पित गरिरहनु भएकी र आजको यस उपसभामुख पदको निर्वाचनमा र प्रतिस्पर्धामा सहभागिता जनाउनु भएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद इन्दिरा राणालाई आज उपसभामुख पदको लागि प्रस्ताव गर्दै यहाँहरू समक्ष भोटको अपिल पनि गर्न चाहन्छु। आज हुन गइरहेको सङ्घीय संसदको उपसभामुख पदको निर्वाचन खास महत्त्वपूर्ण छ। संविधानको रक्षा, लोकतन्त्रको पैरवी र सकारात्मक संसदीय अभ्यासका लागि सांसदको महत्त्वपूर्ण भूमिका हुन्छ र यस महत्त्वपूर्ण पदमा माननीय इन्दिरा राणालाई मतदान गरौँ भन्ने प्रस्ताव लिएर आएको छु। माननीय इन्दिरा राणा यो संसदको एउटा नयाँ अनुहार हुन सक्छ। नयाँ पार्टीको सदस्यको रूपमा यहाँ आइरहँदा यहाँहरू धेरैलाई नयाँ अनुहार पनि लाग्न सक्छ। माननीय इन्दिरा राणा समाज रूपान्तरणको अथक प्रयासपछि निखारिएर राजनीतिमा आउनुभएको व्यक्तित्व हो। उहाँले लामो समयदेखि कारागारमा हुने बाबुआमाका बालबच्चाको पालन पोषण र शिक्षा दीक्षामा आफ्नो जीवन समर्पित गर्नुभएको छ। जुन बच्चा आफ्ना बुवा आमाको कसुरको भागीदार हुन पुगेका थिए र जसको भविष्य अन्धकार थियो, जसले जेलका भित्ता बाहिरको संसार देख्न सकेका थिएनन्, तिनलाई संसार देखाउने व्यक्ति माननीय इन्दिरा राणा पनि हुनुहुन्छ। उहाँको अथक प्रयासबाट यो सम्भव भएको छ, हामीले देखेका छौँ। तपाईँ हामी मध्ये धेरैजना समस्या मात्रै औँल्याएर बस्छौँ, यो भएन, त्यो भएन, यहाँ समस्या छ, त्यहाँ समस्या छ, तर माननीय इन्दिरा राणा यस्तो व्यक्ति हुनुहुन्छ जसले समस्या औँल्याएर मात्रै बस्नु भएन, बरु समाधान पनि खोज्नको निम्ति, प्रयास गर्नको निम्ति उहाँ सडकमा आउनुभयो र सडकबाट आफ्ना आवाजहरू सदैव बुलन्द पारिरहनु भयो।
अन्धकारमा जीवन बिताइरहेका कैयौँ नेपाली बालबच्चालाई नयाँ जीवन र नयाँ भविष्य दिएर नेपालको भविष्य नै उज्जवल बनाउनु हुने माननीय इन्दिरा राणा यस गरिमामय सदनको उपसभामुखको कुर्सीमा बस्नु भनेको उहाँको योग्यताको मात्रै कदर भएको होइन, बरु सम्मानित उपसभामुख पद पनि शोभामान हुनु हो। लोकतन्त्र र संविधानको सर्वोच्चताबारे उहाँका विचारहरू स्पष्ट छन्। यस सदनको गरिमा र पदको जिम्मेवारीलाई उहाँले अत्यन्त कुशलतापूर्वक निभाउन सक्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्छु र राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास राख्दछ। उहाँले आफ्नो जीवन नै बालबालिकाका रक्षाका लागि र नेपालका रक्षाका लागि समर्पित गर्नुभएको छ। उपसभामुखका लागि हुँदै गरेको निर्वाचनमा आफ्नो अमूल्य मत संविधानको रक्षा र लोकतन्त्रको पैरवीको पक्षमा माननीय इन्दिरा राणाको निम्ति व्यक्त गरिदिनु हुन तपाईँ सम्पूर्ण माननीय सदस्यज्यूहरूसँग अपिल पनि गर्न चाहन्छु। यस लोकतान्त्रिक प्रतिस्पर्धामा भाग लिनुहुने माननीय सांसद मुक्ता कुमारी यादवलाई समेत म शुभकामना व्यक्त गर्न चाहन्छु। संसदमा प्रतिपक्षको प्रतिस्पर्धाको भावनालाई बरकरार राख्दै सीमान्तकृत महिलाको प्रतिनिधित्व गर्ने माननीय सांसद मुक्ता कुमारी यादवलाई उपसभामुखको उम्मेदवार बनाएकोमा म नेपाली काङ्ग्रेस पार्टीलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु। महात्मा गान्धीले भन्नुभएको छ, तपाईले विनम्र तरिकाले नै संसार हल्लाउन सक्नुहुन्छ। अपार सैन्य शक्तिका बावजुद ब्रिटिस साम्राज्यले गान्धीको सत्याग्रहसँग झुक्नु परेको थियो। त्यसरी संसार हल्लाउने गान्धीको उपाय थियो सत्याग्रह अर्थात् सत्यको आग्रह। गान्धीको सत्याग्रह अरूप्रति मात्रै लक्षित थिएन, आफै अन्तर्मनसँगको एउटा आग्रह पनि थियो। आज मतदान गर्दै गर्दा हामीले आफैसँग सत्यको आग्रह गरौँ र लोकतन्त्र, संविधानवाद र नेपाली नागरिकको सर्वोच्चता र स्वतन्त्रताको पक्षमा मतदान गरौँ। अन्त्यमा फेरि पनि म माननीय इन्दिरा राणालाई आजको हुन गइरहेको उपसभामुख पदको लागि निर्वाचित गरियोस् भनेर प्रस्ताव पेश गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। मान्य सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक माननीय श्री कृष्ण गोपाल श्रेष्ठलाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 7 मिनट। सम्माननीय सभामुख महोदय, सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो निर्वाचित संसदमा म पहिलो पटक उपस्थित हुँदैछु। त्यसैले सर्वप्रथम सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू र विभिन्न घटना, प्रतिघटना र दुर्घटनामा आफ्नो ज्यान गुमाएका ती सम्पूर्ण नेपाली परिवारजनहरूप्रति म मेरो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज नेपाली जनताले चाहेको, संसदले खोजेको 9औं सभामुखको रूपमा आज हामीले सम्माननीय सभामुख देवराज घिमिरे ज्यूलाई आज पहिलो पटक यस गरिमामय संसदको सभामुखको हैसियतले हामीले पाइरहँदा हामी गौरव गर्छौँ।
सर्वप्रथम हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्माननीय नवनिर्वाचित सभामुखज्यूलाई हार्दिक बधाई एवं कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मर्निङ सोज द डे, बिहानीले सिङ्गो दिनको मौसमको सङ्केत गर्छ। आज सभामुख सम्माननीय सभामुख देवराज घिमिरेज्यूद्वारा संसदको प्रारम्भमा नै आफ्नो रचनात्मक उपस्थिति देखाउनु भएको छ। हामीले यसलाई गौरवका साथ यसलाई सम्मान व्यक्त गर्न चाहन्छु। स्वाभाविकै रूपमा 2047-48 सालदेखि सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरू, म यो सदनमा तत्कालीन सभामुख दमन्ना ढुङ्गाना, उपसभामुख माननीय महन्त ठाकुर, आज तत्कालीन उपसभामुख महन्त ठाकुरजीलाई हामीले यही संसदमा पाइरहेका छौँ। हो, आज हामी सदनले सभामुख प्राप्त गरिसकेको छ। अब हामी केही समयपछि उपसभामुख पाउँदैछौँ। सम्माननीय सभामुख महोदय, हामीले यही सदनमा सिंहदरबारको संसद ग्यालेरी बैठकमा विभिन्न टेस्ट र विभिन्न अनुभव ग्रहण गर्दै धेरै सभामुख र उपसभामुखसँग सहकार्य सँगसँगै हिँडेको अनुभव म यहाँ आज राख्न सक्दिनँ। तर सभामुख र उपसभामुख जस्तो गरिमामय पदको सम्मान स्वयं सभामुखज्यूले गर्नुपर्छ, स्वयं उपसभामुखद्वारा हुनुपर्छ। त्यो पदको गरिमा सम्माननीय सभामुख महोदय यहाँहरुकै भूमिकामा अगाडि बढ्छ। सभामुख, उपसभामुख दलीय व्यवस्थामा दल बलियो हुनुपर्छ, दल बलियो हुनुपर्छ। तर सभामुख जस्तो गरिमामय पदमा बसेर कसैको दल फुटाउने भूमिका खेल्नु हुँदैन। फुट्न लागेको दल छ भने पनि वर्तमान हाम्रो अहिले भर्खरको मतले सभामुख हुनुभएका सम्माननीय सभामुख महोदय, त्यस्ता घटना भोलि पनि आउन सक्छ। त्यसमा कुनै राजनीतिक दलको स्वार्थमा सभामुख जानुभयो भने इतिहासमा त्यसलाई कालो रूपमा सम्झनेछ। म यहाँ कसैप्रति लक्षित गर्न चाहन्न। म ती पुराना सभासदज्यूहरूको मलाई नाम पनि बिर्सिसकेको छ। तर फर्केर हेर्दा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई तत्कालीन स्थितिमा एमालेबाट माले बनाउन अरु कसैले भूमिका खेलेन। सभामुख जस्तो गरिमामय पदबाट त्यो भूमिका खेलियो। दुःखका साथ आज यो संसदमा सभामुख महोदय मार्फत मैले यहाँ राख्नुपर्छ। म वर्तमान सभामुख महोदयबाट यो चाहन्न। यति मात्रै भन्दा पुग्छ होला। त्यस्तै त्यो गरिमामय पदबाट कसैको पार्टी फुटाउने भूमिका
कसैको पार्टीलाई कमजोर बनाउने खालको भूमिका हिजोको दिनमा हेर्दा हेर्दै अध्यादेशलाई पर्खेर कति संख्या भयो भने पार्टी प्रतिशत हुन्छ र पार्टी फुटाउन सजिलो हुन्छ भनेर त्यो गरिमामय पदको अपमान, त्यो गरिमामय पदको उपेक्षा, जनभावना विपरीत घटनाहरू घटे। सम्भावना मुखले अलिकति समय विषय नै यस्तो छ आज। त्यसैले गर्दाखेरि सभामुख र उपसभामुख हामी सबै सिङ्गो हलको रेफ्री हो। सिङ्गो हलको दायाँ बायाँ पक्ष विपक्षको बीचको आसनको हो। त्यो आसन दायाँतिर हेरेर बडी ल्याङ्ग्वेज पनि नदिनुस्, बायाँतिर हेरेर बडी ल्याङ्ग्वेज पनि नदिनुस्, सिधा नजर लगाउनुस्, दुईटा आँखा दुईतिर पार्नुस्, एकतिर नपार्नुस्। त्यसैमा गरिमा र गौरव हुन्छ। त्यसैले अब सभामुख त पाइसक्यौँ, केही समयपछि उपसभामुख जो पाउँदैछौँ। माननीय शोभिता गौतमद्वारा प्रस्ताव गरिएको माननीय इन्दिरा राणा मगर उपसभामुखको लागि त्यसको मैले र मेरो दल, म आबद्ध दल नेकपा एमालेको तर्फबाट त्यो प्रस्तावलाई समर्थन गरेका छौँ। सभामुख महोदय त्यसै समर्थन गरेको होइन। शोभिता गौतम सामान्य नाम होइन। यो सम्मानित संसदमा मैले भन्नुपर्छ। बाल्यकाल अत्यन्तै दुःख कष्ट हन्डर ठक्कर खाएर अगाडि बढ्नु भएको एउटा व्यक्तित्व हो। सभामुख महोदय अनेक खालका दुःख कष्ट भोग्दै आजभन्दा 30 वर्ष अगाडि सुकन्या वाइबा, प्रगतिशील साहित्यकार पारिजात सँगको भेटघाटपछि उहाँले आफ्नो जीवनलाई सामाजिक रूपान्तरण, परिवर्तन र समाजमा चेतना फैलाउने अभियानमा अनवरत रूपमा अगाडि बढिरहेको मैले जानेसम्मको उहाँको कुरा यस्तो रह्यो। यही दौरानमा सभामुख महोदय बीबीसीको चाहिँ नि विशिष्ट संसारका महिलाहरूमध्ये नेपालले गौरव गर्नुपर्छ। इन्दिरा राणा मगर बीबीसीको चाहिँ नि वर्ल्ड टप 100 लिडर्स 100 मध्ये एउटा महिला चेली इन्दिरा राणा मगर हामीले पाएका छौँ। मान्य सदस्यज्यू सक्यो सभामुख महोदय 1 मिनट। उहाँ यही समाजमा दिनुभएको योगदानको प्रतिफल राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाबाट उहाँ सम्मानित हुनुभएको छ। आज उहाँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय भएर यो सदनमा हामीले पाएका छौँ। सरकार मतलब सत्तारूढ गठबन्धन दलको तर्फबाट उहाँको त्यो पृष्ठभूमि, वर्तमानको अवस्था र भविष्यमा उहाँले खेल्न सक्ने योगदानको उच्च मूल्याङ्कन गर्दै म सम्बद्ध पार्टी, मेरो पार्टी नेकपा एमाले र एमाले सम्बद्ध हाम्रा सम्पूर्ण मान्यज्यूहरूलाई यस्तो व्यक्तित्वलाई उपसभामुखमा जसरी सभामुखमा जस्तै उपसभामुखमा पनि गौरवका साथ शानदार अत्यन्तै उच्च खुसी व्यक्त गर्दै उहाँलाई मत जाहेर गर्नुस्। पार्टीको तर्फबाट म सिङ्गो एमाले सम्बन्ध मान्यज्यूहरूसँग अपिल गर्दै इन्दिरा राणा मगर अब एकछिनपछि हामीले पाउने उपसभामुख मौका छोपेर अहिले अग्रिम बधाई ज्ञापन गर्दै सभामुख महोदय मेरो छोटो भनाइ यही टुङ्ग्याए। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब उक्त प्रस्तावका अर्का समर्थक
माननीय श्री नारायणी शर्मालाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। समय 7 मिनट। सम्माननीय सभामुख महोदय, आजको उपसभामुखको चुनाव हुन गइराखेको यस अवसरमा सर्वप्रथम पहिलोचोटि यो गरिमामय सदनबाट चुनेर आउनुभएका सम्माननीय सभामुखलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु र पहिलोचोटि यस रोस्टममा उभिएर सबभन्दा पहिले मैले महान जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका विविध आन्दोलनहरूमा शहादत प्राप्त गर्ने महान शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्ग योद्धा तथा बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सँगसँगै यो गरिमामय सदनमा उपस्थित गराइदिन प्रमुख भूमिका निर्वाह गर्ने आम नेपाली जनता, मतदाता, दाङ जिल्ला लगायत नेपालभरिकै मतदाताहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र पहिलोचोटि म यो सदनमा उभिँदै गर्दा हामी सबैलाई थाहा छ, यो लोकतान्त्रिक गणतन्त्रले करिब करिब नौजवानको उमेरमा आइपुग्दासम्म यति बेला थोरै थोरै जनताहरूको बिचमा केही आशंकाहरू पैदा भएका छन्। साँच्चीकै यो सदनले, यो हलले अब जनताका अधिकारहरूलाई सुनिश्चित गर्ने कुरा, नेपालको 2072 सालको संविधानलाई कार्यान्वयन गर्ने कुरामा आफ्नो प्रतिबद्धता मात्र होइन, कार्यान्वयनमा अगाडि बढ्न सक्ने कुरामा विगतका केही अनुभवहरूले, विगतका केही अवस्थाहरूले जनताहरूमा केही आशंका पैदा भइराखेको छ र यो आशंकालाई अन्त्य गर्नको निम्ति र संविधानलाई अक्षरशः पालना गर्दै संविधानले कायम गर्न पर्ने र संविधानलाई टेकेर कानुन निर्माण गर्न पर्ने र कार्यान्वयनमा जान पर्ने जे विषय छ, यसलाई जति सक्यो छिटो जनताको बिचमा र व्यावहारिक रूपमा अगाडि बढ्नको निम्ति जे आशा र अपेक्षा यति बेला नेपाली जनताहरूले गरेको छ, त्यसलाई पुरा गर्नको निम्ति मलाई लाग्छ हामी सबै प्रतिबद्ध छौँ, कटिबद्ध छौँ र निरन्तर अगाडि बढिराखेका छौँ। म आफ्नो ठाउँबाट पूर्ण रूपमा प्रतिबद्ध रहने कुरा यो रोस्टमबाट पनि म भन्न चाहन्छु, नेपाली जनतालाई यो कुरा सुनाउन चाहन्छु र यसको सँगसँगै आज हामी यहाँ उपसभामुखको चुनावको दौरानमा यहाँ उपस्थिति छौँ। हामीले केही दिन अघि मात्रै सामान्य सभामुखको चुनाव सक्यौँ र आज हामीले सम्मान्य सभामुखलाई यहाँ पाएका छौँ र यसै गरी उपसभामुखको यो चुनावमा अगाडि बढ्दै गर्दा आज यो लोकतान्त्रिक पद्धतिलाई कार्यान्वयन गर्ने एउटा दिशामा अगाडि बढ्दा अघि भर्खर शोभिता गौतमले यहाँ प्रस्तावित गर्नुभएको इन्दिरा राणाको समर्थनमा म नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट यहाँ उभिएको छु, उहाँलाई समर्थन गरिराखेको छु, त्यो समर्थनमा उभिएको छु र हामी सबैलाई थाहा छ यति बेला राजनैतिक रूपमा अगाडि बढ्दै गर्दा सामाजिक रूपमा खेलिएका भूमिकाहरू महत्त्वपूर्ण रूपमा अगाडि आइराखेका छन् र जनताले सामाजिक भूमिकालाई अझ गहिरोसँग निहालिराखेको छ। यही सिलसिलामा इन्दिरा राणाले सामाजिक क्षेत्रमा जसरी आफ्नो भूमिका निर्वाह गर्दै आउनुभयो, खास गरी जेलभित्र रहेका आमा बुवाहरूको बच्चाहरूको स्याहार सुसार र उनीहरूको भविष्य निर्धारणको निम्ति शिक्षा क्षेत्रमा आफूले जुन खालको भूमिका निर्वाह गर्नुभयो र एउटा
विशेष जोडका साथ उनीहरूप्रति प्रतिबद्ध भएर आफ्नो लगानी त्यहाँनिर देखाउनु भयो। यो कारणले पनि उहाँ सामाजिक क्षेत्रमा एउटा राम्रो र असल नेतृत्व गर्न सक्ने व्यक्तिको रूपमा उपस्थित हुनुहुन्छ भन्ने मलाई लागेको छ। र यसै गरी उहाँ अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको एउटा आदिवासी जनजातिको चेली एउटा प्रतिबद्ध रूपले कुनै काम गर्न सक्छ भन्ने कुराको उदाहरण उहाँले व्यक्त गर्न सक्नुभएको छ। र यति बेला यो चुनावी प्रक्रियामा आउँदै गर्दा मलाई अहिले पनि गौरव लाग्छ, गर्व लाग्छ। हामी सबैलाई थाहा छ महिलाहरूलाई प्रतिस्पर्धामा ल्याउनको निम्ति, जनजाति र उत्पीडित वर्गलाई प्रतिस्पर्धामा ल्याउनको निम्ति, पछाडि परेको क्षेत्र वर्ग र लिङ्गलाई अगाडि बढाउनको निम्ति विगतमा गरेका सङ्घर्षहरू, आन्दोलनहरू, युद्धहरूलाई हामी सबैले यति बेला सम्मान गरिराखेका छौँ, सम्झिराखेका छौँ। र त्यति बेलाको नीति योजना र लिडरसिपले जुन ढङ्गले चाहिँ यो परिस्थिति ल्याउन आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, त्यो भूमिका र त्यो आन्दोलनबाट मात्रै हामीले यो व्यवस्था स्थापना गर्न सकेको र यो व्यवस्थामा आउन सकेको भन्ने कुरा सायद हामी सबै जानकार छौँ। र मलाई त्यो मानेमा गर्व लागिराखेको छ। यति बेला एउटा मधेसी चेली र एउटा जनजाति चेली एउटा प्रतिस्पर्धामा उभिनु भएको छ। र यसले गर्दा साँच्चीकै यो लोकतान्त्रिक गणतन्त्रको एउटा गौरवलाई बढाइदिएको छ। र यो ठाउँमा हामीहरू उपस्थित हुन पाएका छौँ र यो गौरवलाई हामी सबैले आफ्नो ठाउँबाट आत्मसात गर्दै अझ यसलाई चाहिँ सुदृढ गर्दै अगाडि बढ्नको निम्ति हाम्रो काम र कर्तव्यलाई हामीले व्यवहारमा उतार्न सक्नुपर्नेछ। यति बेलाको स्थिति त्यस्तो छ, हामी सबैलाई थाहा छ। यो उपसभामुखको चाहिँ पदमा रहिरहँदा खास गरी थोरै कतै न कतै एउटा राजनैतिक रूपमा पनि केही आक्षेप लाग्ने विषयहरू पनि विगतमा कतै झल्किने खालको एउटा स्थिति हामीले देखिराखेका छौँ। यी सबै कुराहरूलाई साँच्चीकै निष्पक्ष रूपमा, साँच्चीकै यो सदनको एउटा गौरवको रूपमा, साँच्चीकै यो सदनको एउटा लिडरसिपको रूपमा उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। उहाँहरूले आफ्नो लिडरसिपलाई स्वच्छ ढङ्गले, आफ्नो स्वच्छ छविका साथ अगाडि बढाउनु हुनेछ भन्ने विश्वास चाहिँ मलाई लागिराखेको छ। र विगतको थोरै हामीले हेऱ्यौँ भने कि जब अप्ठ्यारो पर्छ, जब समस्या पैदा हुन्छ, जब एउटा सङ्कट पैदा हुन्छ, त्यति बेला लिडरसिपले आफ्नो नेतृत्व गर्ने एउटा इच्छा मात्रै होइन, त्यति बेला आफ्नो व्यवहारलाई जनता सामु देखाउन सक्छ भन्ने कुरा विगतको सायद त्यति बेलाको शाही कालको एउटा उपसभामुख चित्रलेखा यादवले सडकबाट पनि सदन चलाएको उदाहरण हामीले देखिराखेका छौँ। मैले यो कुरा किन जोडेको भन्दा हामीले त्यस्तो सङ्कटको बेला पनि नेतृत्व गर्न सक्ने लिडर अथवा त्यो नेतृत्व चाहिँ पैदा हुने जुन खालको चाहिँ अवसर उहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ, त्यो अवसरलाई उहाँहरूले एउटा पुँजीको रूपमा लिनुहुनेछ भन्ने कुरा राख्दै र फेरि पनि उहाँ इन्दिरा चाहिँ राणालाई हामी सबैले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण मान्यज्यूहरूको तर्फबाट आफ्नो भोट दिएर उहाँलाई जिताउनको निम्ति र उहाँलाई चाहिँ उपसभामुखमा निर्वाचित गर्नको निम्ति अमूल्य भोट दिनुहुनेछ भन्दै सबैले आग्रह गर्दै मेरो थोरै कुरा अन्त्य गर्छु। हस्त, अभिवादन, धन्यवाद।